नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। आज पनि हामी एउटा विशेष रूप यहाँहरू माझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुलाई यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र आज हामीले विशेष गरी किसानका समस्याहरूमा किसानका गुनासाहरूमा चाहिँ पैरवी गर्ने निकाय सरकारी स्वायत्त निकायको रूपमा राष्ट्रिय किसान आयोग विगत 4 वर्षदेखि हामी सबैमाझ रहेको छ र सँगसँगै किसानका समस्याहरूलाई सम्बन्धित निकायबाट अथवा चाहिँ पैरवीको काममा अथवा समाधान खोज्ने काममा पनि सक्रिय रहँदै गरेको राष्ट्रिय किसान आयोगले पछिल्लो समयमा गरेका भूमिकाहरूको विषयमा पनि हामी केन्द्रित हुने प्रयास गरेका छौँ। आज हामीले विशेष गरी राष्ट्रिय किसान आयोगले भर्खरै मात्रै नवनियुक्त अध्यक्ष पाएको छ डाक्टर प्रेम दङ्गाललाई र सँगसँगै पछिल्लो समयमा राष्ट्रिय किसान आयोगले गरेका गतिविधिहरू सँगसँगै चाहिँ अब के गर्दैछ, अलिकति बिचमा केही गुनासोको रूपमा पनि राष्ट्रिय किसान आयोगले जुन गुनासो खेप्नु परेको अवस्था थियो, भूमिका राम्रो रहेन अथवा चाहिँ किसानका साँच्चीकै समस्याहरूलाई उठान गर्न सकेन अथवा समाधान खोज्न सकेन भन्ने खालका कुराहरू पनि गुनासोको रूपमा आएको थियो। सँगसँगै आज चाहिँ हामीले यसको भूमिका र किसानका सवालहरू किसानका समस्याहरू चाहिँ के कस्ता रहेका छन् भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै आजको विषयलाई अगाडि बढाउँदैछौँ। कार्यक्रम अवधिभर पक्कै पनि सुन्नुहोला, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हामीसँग राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गालज्यूलाई हामी स्वागत गर्दछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। सर्वप्रथम त यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। लाइभ मार्फत नै हाम्रो कार्यक्रम मार्फत शुभकामना दिन चाहन्छौँ। सँगसँगै अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ? अब राष्ट्रिय किसान आयोगले अब पूर्णता भर्खरै प्राप्त गरेको छ। अब करिब 2.5 महिना जति भयो हामीले यहाँको कार्यकाल पदबहाली गरेको। र पदबहाली गर्दाखेरि अब यो कोरोना भाइरस कोभिड-19 को महामारीको उत्कर्ष भएको बेला थियो। त्यसो भएको हुनाले त्यो केही समय त हामी चाहिँ सरकारको आदेश अनुसार पनि हामी जान सक्ने स्थिति भएन, ठप्पै थियो मुलुक होइन केही समय, खास गरी जेठभरि चाहिँ। पछिल्लो समय अब हामी अलिक क्रियाशील हुन सुरु गरेका छौँ। खास गरिकन यही कोरोना भाइरस कोभिड-19 को महामारीले किसान र कृषि क्षेत्रलाई पारेको प्रभाव समस्या का सन्दर्भमा नै केन्द्रित भएर केही चाहिँ गतिविधिहरू हामीले अगाडि बढायौँ। ती गतिविधिहरूमा मुख्य गरिकन नेपाल सरकारका सम्बन्धित निकायहरू, विभागहरू, कार्यालयहरू, त्यसै गरी सरकारवाला निकायहरूसँग हामीले चाहिँ यो कोरोना भाइरस यो कोभिड-19 को प्रभावको सन्दर्भमा छलफल अन्तर्क्रिया गरेर किसानहरूकै समेत सहभागितामा सरकारवालाहरू, उत्पादक किसान, सहकारी किसानहरू समेतको सहभागितामा हामीले छलफल अन्तर्क्रिया गरेर नेपाल सरकारलाई चाहिँ सुझाव प्रस्तुत गरेका छौँ, नेपाल सरकारका विभिन्न निकायहरूमा। यसमा अब रासायनिक मलको उपलब्धताको एउटा विषय भयो, अर्को भयो तपाईँको यो चाहिँ बिउ बिजनको उपलब्धता, सहज उपलब्धता र त्यसमा अनुदान स्थापित गर्ने कुरा, त्यसै गरी मासुजन्य पदार्थ, दुग्धजन्य पदार्थ, फलफुल तरकारी, त्यसै गरी चिया, कफी, अलैँची, माछा लगायतका विषयहरूमा हामीले चाहिँ व्यापक छलफल गऱ्यौँ। भर्चुअल माध्यमबाटै भए पनि छलफल अन्तर्क्रिया गरेर अहिलेको अवस्थामा किसानहरूले भोगिरहेका समस्याहरूलाई सूत्रबद्ध गरेर तिनको समाधानसहित नेपाल सरकारका सम्बन्धित निकायहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि अनुरोध र आग्रह गऱ्यौँ। एउटा कुरा। अर्को कुरा, यसै बिचमा यो यसलाई किसानहरूलाई चाहिँ अलिकति बल मद्दत पुर्याउनका लागि नेपाल सरकारले जुन आदेश जारी गरेका छ, यो बन्दाबन्दीको निषेधाज्ञाको आदेश, र यो आदेशमा कृषिजन्य वस्तुहरू चाहिँ अति आवश्यक सूचीको रूपमा चाहिँ समावेश गर्न हामी सफल भएका छौँ। त्यो एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि भयो यो बिचमा। यसको लागि चाहिँ हामीले राष्ट्रिय किसान आयोग, त्यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय समेत हामी गृह मन्त्रालय, म स्वयं गृहमन्त्रीलाई
भेटेर त्यसै गरी गृह सचिवसँग बसेर छलफल अन्तर्क्रिया गरेर त्यो विषय चाहिँ खास गरी कृषिजन्य वस्तुहरू उपजहरूलाई अति आवश्यक वस्तुको सूचीमा त्यो निषेधाज्ञा र बन्दबन्दीको आदेशमा समावेश गर्न हामी सफल भयौँ, जसको परिणामस्वरूप किसानहरूले अलिकति भए पनि राहत चाहिँ पाउनु भएको छ। यो बिचको उपलब्धि यही रह्यो। पहिलाको लकडाउन र अहिलेकोमा अलिकति फरक, जस्तो यो कृषिजन्य वस्तुहरू चाहिँ बजारमा सहजै जाने खालको अवस्था त सायद महसुस हामीले पनि गऱ्यौँ होला। अलिकति यो पुष्प क्षेत्रको चाहिँ गुनासो आएको थियो, जस्तो अरूलाई चाहिँ अत्यावश्यक रूपमा राखियो, खाद्यान्नको रूपमा रहेको कारणले पुष्प चाहिँ अलिकति राखिएन र पुष्पको पनि समस्या आयो भन्ने कुरा चाहिँ गुनासोको रूपमा आएको थियो। अब यस्तो हो, अहिले पुष्प अरू सबै भनेको खाद्यान्नसँग सम्बन्धित हो, बुझ्नु भएन? सबै खाद्य हो, खाद्य भइगयो, दुग्ध खाद्य नै भइगयो, माछा मासु होइन, फलफुल तरकारी चिया कफी सबै भने पनि त्यो खाद्य भयो। त्यसो भएको हुनाले अब पुष्पलाई चाहिँ वास्तवमा कृषि क्षेत्रकै विधा भयो। त्यसलाई पनि अति आवश्यक वस्तुको सूचीमा राखेर, किन बजार खोलिसकेपछि त्यसको त अलिक फरक छ नि त। त्यसका चाहिँ कस्टमरहरू पनि फरक छन्, व्यापारीहरू पनि फरक छन्, निश्चित ठाउँमा बिक्री वितरण हुन्छ, निश्चित प्रयोजनको लागि बिक्री वितरण हुन्छ। खानाका लागि त आजै खानु पर्यो, अहिले नै खानु पर्यो, नत्र चाहिँ भनौँ न जीवन धान्ने कुरै भएन। त्यसो भएको हुनाले पुष्पको लागि अलिकति छायामा परेकै कुरा हो, तर पनि अब हामीले यसलाई चाहिँ व्यवस्थित बनाउनका लागि प्रयासहरू गर्छौँ नै। अब डाक्टर साहबको कार्यकाल आइसके पछाडि धेरै किसानहरू र कृषि क्षेत्रमा सरकार राख्ने सबै खुसी पनि छन्, यहाँले अलिकति केही नयाँ चाहिँ गर्नुहुन्छ भन्ने खालको भूमिकामा रहनुहुन्छ भनेर सबैले आशा पनि गरेका छन् र यहाँहरूले पक्कै पनि देखाउनुहुनेछ यहाँहरूको कार्यकालले। यो अहिले नै हामी शुभकामना पनि दिन चाहन्छौँ। डाक्टर साहब, जस्तो अब अलिकति यो आयोगको भूमिका चाहिँ, जस्तो यो 4 वर्षीय कार्यकालमा चाहिँ हुन त अलिकति आयोग आफै पनि नयाँ भएर पनि नयाँ संरचनामा काम गर्दै गर्दा अलिकति किसानका मुद्दाहरूमा लड्न सकेन अथवा गुनासोलाई चाहिँ समाधान खोज्न सकेन अथवा ढिलो भयो भन्ने खालका कुराहरू चाहिँ अलिक बढी गुनासोको रूपमा आएको थियो अघिल्लो कार्यकालमा चाहिँ। अब पक्कै पनि यहाँहरूले सुधार्नु पनि हुन्छ होला यसमा। जस्तो अलिकति आयोगको भूमिकाको बारेमा बताइदिनुहोस् न। अब यस्तो छ कुरा, अघिल्लो कार्यकालको मूल्याङ्कनको सन्दर्भमा यो चाहिँ सरकारवाला निकायहरू, सम्बन्धित निकायहरू, तपाईँहरू सबैले गर्ने हो। हामी त्यहाँ आइसकेपछि हामीले त्यहाँको विगतको चाहिँ पर्फर्मेन्सलाई हामीले चाहिँ अनुभवको रूपमा चाहिँ लिने हो। के कति कामहरू भएका छन्, धेरै चाहिँ समस्याहरू पनि थिए होलान्, लिमिटेसन पनि थिए होलान्, सीमा पनि थिए। निश्चित रूपमा एउटा संस्था स्थापना गरेर त्यसलाई चाहिँ संस्थागत स्वरूप प्रदान गर्ने, ऐन कानुनहरू बनाउने, त्यसका लागि साधन स्रोत र जनशक्तिको चाँजो पाँजो मिलाउने अनेक कुराहरू थिए, जटिलताहरू निश्चित रूपमा थिए। त्यसको बावजुद पनि साथीहरूले जे जति गर्नुभएको छ त्यसलाई हामी चाहिँ अर्को मार्गनिर्देशनको रूपमा, अनुभवको रूपमा लिएर हामी अगाडि बढ्ने हो। त्यसो भएको हुनाले विगतमा अर्काले गरेको सबै नराम्रो, अब हामीले गरेको जति सबै राम्रो, अब हामी राम्रो काम गर्न थाल्यौँ, यस्तो भन्ने पक्षमा म छैन। विगतमा जति गर्नुभएको छ संस्थागत विकास र ऐन कानुनहरू बनाउने सन्दर्भमा र अरू किसानको हकितका सन्दर्भमा ती महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ, जे जति भएका छन्। अब तपाईँले आफ्नो मूल्याङ्कन गर्नुभयो, अरूहरूले पनि गर्नुहुन्छ, ठिकै छ। अब हामीले चाहिँ अब अहिले गर्ने भन्ने सन्दर्भमा, के गर्ने भन्ने सन्दर्भमा एउटा निश्चित चाहिँ प्लान चाहिँ हामीले बनाएका छौँ। त्यो प्लान भनेको अब त्यो चाहिँ अल्पकालीन, मध्यकालीन र 4 वर्ष दीर्घकालीन भनौँ न एउटा टर्मको। अब यो बिचमा हामीले गर्ने मुख्य रूपमा हाम्रो आयोगको भूमिका पनि अलिकति बुझिदिन पर्छ। हाम्रो चाहिँ सरकारवाला साथीभाइहरूले, किसानहरूले, उत्पादक किसानहरूले बुझिदिन पर्छ, अभियन्ताहरूले। किनभने अब किसान आयोग आफैमा एउटा कार्यकारी बडी होइन, यो एउटा परामर्श दिने र एउटा चाहिँ भनौँ न परामर्श एडभाइजरी रोल भएको चाहिँ संस्था हो। त्यसो भएको हुनाले राम्रा नीतिहरू तयार गर्ने, किसान मैत्री नीति बनाउने, किसान मैत्री कार्यक्रम बनाउन मद्दत गर्ने, प्रस्तावहरू अगाडि सार्ने, मुख्य गरिकन सबै क्षेत्रलाई समेटेर त्यो विषयगत हुनसक्छ, त्यो क्षेत्रगत हुनसक्छ, त्यो समष्टको कृषिको अर्थतन्त्रको सन्दर्भमा हुनसक्छ, सँगसँगै कृषि अर्थतन्त्रसँग गाँसिएका अन्य अवयवहरूसँग पनि यो सम्बन्धित हुनसक्छ। त्यो भूमिसँग सम्बन्धित हुन्छ, त्यो ऊर्जा, त्यो जलस्रोत, त्यो चाहिँ वातावरण, त्यो चाहिँ जलवायु परिवर्तन, त्यो वनको व्यवस्थापन, त्यो प्राकृतिक स्रोतको व्यवस्थापन, अनेक विधा छन् कृषि क्षेत्रभित्र, अनुनाश्रित छन् ती सम्बन्धहरू। त्यसो भएको हुनाले ती सबै विषयहरूमा एउटा सामग्रिक एउटा चाहिँ अवधारणाहरू अगाडि सार्ने हो। त्यो विषयगतको हिसाबले पनि क्षेत्रगत हिसाबले पनि हामीले चाहिँ ती विषयहरू अगाडि सारेर नेपाल सरकारका सम्बन्धित निकायहरू, मन्त्रालयहरूलाई चाहिँ नेपाल सरकारलाई नै चाहिँ एउटा राम्रो नीति
किसान पक्षीय नीति, किसान मैत्री नीति, कृषिको उत्पादन र उत्पादकत्व बढाउनेका लागि चाहिँ बलमद्दत पुग्ने र कृषि अर्थतन्त्रलाई समग्रमा कृषि अर्थतन्त्रलाई चलायमान बनाएर हामी त जान छ समाजवादतर्फ। त्यसको आधार तयार गर्नलाई हामीले चाहिँ मुख्य रूपमा चाहिँ नीतिगत परामर्श गर्ने हो। ऐन कानुनहरूको चाहिँ परामर्श, ऐन कानुनहरू निर्माण गर्ने, त्यसका लागि आवश्यक संशोधनहरू गर्ने, सँगै किसानको हक अधिकारका लागि चाहिँ ऐन नियम कानुनहरूको अभाव भएको छ तिनको व्यवस्थापन गर्ने, तयारी गर्ने, यस्तो खालको काम भएको हुनाले धेरै अपेक्षा पनि हामीले गर्नु हुँदैन। यसको रोल जे हो, भूमिका जे हो, हामीले त्यही अनुसार चाहिँ गर्नुपर्छ। यसको अर्थ हामीले केही गर्दैनौँ भन्ने होइन। किसानहरूका गुनासा पनि हामी व्यवस्थापन गर्छौँ। त्यसका लागि पनि म अहिले यसै गर्छु र उसै गर्छु भन्ने पक्षमा छैन। यहाँहरूको बिचमा ती कुराहरू आउँछन्। किसानहरूका गुनासाहरू अनेक छन् नि। किसानहरूका गुनासाहरू उत्पादन नभएको, उत्पादनको मूल्य नपाएको, बजारको अभाव भएको, होइन, अनुदानमा चाहिँ भनौँ न पहुँच नपुगेको किसानहरूको बिचौलियाले खाएको अनेक कुराहरू छन् नि। त्यस्ता गुनासाहरूलाई पनि हामीले व्यवस्थापन गर्छौँ र किसानहरूलाई सशक्तिकरण गर्ने कामहरू हामीले गर्छौँ। सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, किसानहरूको हक अधिकारको लागि वास्तवमा हामीले चाहिँ कामहरू गर्ने भएको हुनाले यो भूमिका प्रष्ट भयो भने बल्ल हामीबाट अपेक्षा जे छ, होइन, जे गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ हामी निराशामा पुर्याउँदैनौँ। निश्चय पनि हामीले चाहिँ त्यो भनौँ न त्यो उहाँहरूको अपेक्षा पुरा गर्छौँ। जस्तो किसानहरूका सवालहरू यहाँले भनिराख्नु भएको छ, यसलाई सहजीकरण गर्नको लागि पक्कै पनि पहिलो काम यहाँहरूले गर्नुहुन्छ, यहाँहरूको भूमिका त्यसमा रहनेछ र तुरुन्तै समाधानको लागि प्रयास गर्नुहुन्छ, प्रयास गरिदिनुहुन्छ, यसमा पनि शङ्का छैन र गरि पनि राख्नु भएको छ। जस्तो एउटा सवालको कुराकानी गर्दै गर्दा बजारीकरणका कुराहरू, उत्पादनसँगका कुराहरू लगायतका कुराहरू यहाँले भनिराख्नु भएको छ, अन्य प्रविधिका कुरा पनि होलान्। जस्तो पछिल्लो समयमा चाहिँ किसानका अलिकति बढी गुनासाहरू चाहिँ यो अनुदानमा केन्द्रित, यो अलिकति कृषि कर्जामा पनि पहुँच हुनेले मात्रै पाए भन्ने खालका गुनासा पनि अलिक बढी आएका छन् है। अब यो कृषि कर्जाको बारेमा धेरै पक्ष छन्, यसका धेरै पक्ष छन्। यसको चाहिँ तपाईँको सिलिङ, न्यूनतम अधिकतम जुन छ नि, त्यो कुरा पनि छ। त्यसको ब्याजको बारेमा कुराहरू छन्, होइन, चाहिँ कृषि कर्जाको ब्याज निर्धारणको कुरा छ, त्यहाँ दिने अनुदानको कुरा छ, अनुदान सँगसँगै त्यसको त्यो कृषि कर्जाको सुरक्षणको कुरा छ, होइन, धितोको कुरा छ, धितो नलिने खालको अवस्था भयो भन्ने खालको कुरा छ। अनेक आयाम जोडिएका छन् यसमा, हेर्नुहोस्। त्यसो भएको हुनाले तिनलाई बिस्तारै हामीले चाहिँ अध्ययन मनन गरेर एउटा चाहिँ हामीले लेखेर पठाइ पनि सक्यौँ राष्ट्र ब्याङ्कलाई, किन मौद्रिक नीतिमा चाहिँ इबिसीहरू समावेश गर्नका लागि हामीले कुराकानी पनि गरेका छौँ राष्ट्र ब्याङ्कको नेतृत्वसँग। सँगसँगै हामीले लेखेर पनि राष्ट्रिय किसान आयोगको तर्फबाट चाहिँ पुर्याइएको छ, सुझावहरू दिएको छ। हामीले खास गरिकन यसमा अब किसानहरू, जो किसान चाहिँ भनौँ न किसानको पहुँचमा कर्जा पुर्याउने भनेको किसानहरूले गएको बेलामा ठ्याक्कै चाहिँ त्यो पाउन सक्ने अवस्था सिर्जना गर्नु पर्यो। त्यसका लागि कम्तीमा पनि 10 लाखसम्म, 10 लाखको सिलिङमा 10 लाखसम्म कर्जाको लागि चाहिँ किसानहरूले सामान्य भनौँ न आफ्नो चाहिँ निवेदन दिएर, आवेदन गरेर, आफैले लेखेर सामान्य प्रस्ताव तयार गरेर प्रस्तुत गर्न सक्ने चाहिँ भनौँ न बनाउन पर्छ भन्ने नै छ हाम्रो पनि। त्योभन्दा माथि पनि भनौँ न 50 लाखसम्मको सिलिङ हुनुपर्छ वा 1 करोडसम्मको सिलिङ बनाएर त्यसमा पनि भनौँ न धेरै चाहिँ अब यो प्रोजेक्ट बनाउने अनेक ढर्राहरू छन् क्या। लेखा परीक्षण चाहिन्छ, ती सबै कुराहरू कतिपय अवस्थामा लेखा परीक्षण भएको नभएको कुरा, प्यान नम्बरको कुरा, होइन, अनि प्रोजेक्टको चाहिँ सबै प्रतिफलहरू देखाउन पर्ने कुरा, यी सबै कुराहरू छन्। त जे होस्, हामीले सहज ढङ्गले किसानले कसरी प्राप्त गर्न सक्छ त्यसका लागि चाहिँ हामीले चाहिँ राष्ट्र ब्याङ्कसँग कुराकानी गरेका छौँ र अन्य ब्याङ्कहरूसँग पनि आवश्यकता पर्दा कुराहरू गर्छौँ। र अर्को विषय तपाईँले जुन उठाउनु भएको छ अनुदानको विषय, यो अनुदानका विषयमा यति धेरै आपत्तिजनक कुराहरू आए किसानहरूबाट, यो चाहिँ वास्तवमा बिचौलियाले लिएका छन्, जसले राम्रो प्रस्ताव तयार गरेका छन्, अङ्ग्रेजीमा लेखेका छन्, होइन, ढड्डा बनाएर चाहिँ पठाएका छन्, लिएका छन् र कतिपय ठाउँमा चाहिँ गलत फर्महरू पनि दर्ता गरेर चाहिँ आवेदन गरिएको छ भन्ने पनि छ। यसका लागि त कृषि तथा पशुपन्छी विकास मन्त्रालय कार्यदल नै बनाएर अध्ययन गरेर चाहिँ यो चाहिँ दुरुपयोग भएको छ है भन्ने सरकारकै निष्कर्ष छ। त्यसो भएको हुनाले यसरी दिन हुँदैन, अनुदान यसरी दिन हुँदैन। किसानहरूलाई बरु मूल्य दिने, किसानहरूलाई बरु सहुलियत दरको कर्जा अहिले 5% भनिएको छ, त्यसलाई घटाएर 2% पार्ने,
2% चाहिँ कर्जा उपलब्ध गराउने बरु होइन, स्थानीय तहबाटै चाहिँ कर्जा उपलब्ध गराउने ब्याङ्क वित्तीय संस्था बरु तोक्न पर्यो होइन। कृषि विकास ब्याङ्क चाहिँ एउटा लिडिङ ब्याङ्कको रूपमा चाहिँ लिएर जान पर्यो। हिजो जुन अवधारणामा लिएर आइएको थियो कृषि विकास ब्याङ्कलाई, अहिले पनि कृषि विकास ब्याङ्कलाई त्यो चाहिँ एउटा म्यान्डेट दिएर कृषि कर्जा सञ्चालन गर्नका लागि लिएर जान पर्यो। त्यो नेतृत्वदायी निकाय हुन पर्यो। त्यसो भए उनीहरूले त्यो ढङ्गले चाहिँ कर्जा लिएर जान पर्यो। अनुदानको धेरै चर्चा भयो, त्यो चाहिँ मतलब बिचौलियाहरूले चाहिँ यसको दुरुपयोग गरे भन्ने खालको कुरो भएको हुनाले यसलाई चाहिँ उत्पादनमा आधारित रहेर चाहिँ अनुदान दिन पर्यो। जति धेरै किसानहरूले उत्पादन गर्छन् त्यति धेरै चाहिँ मूल्य दिन पर्यो, अनुदान दिन पर्यो। त्यो चाहिँ अब काइन्डमा भयो नि, वस्तुमा भयो नि त्यो होइन। यति मुरी धान वा यति मन धान उत्पादन गरिसकेपछि किसानहरूलाई यति मन धान बराबर चाहिँ अनुदान। यसमा त बिचौलिया पस्दैन नि, बिचौलियाको कुरा आउँदैन नि होइन र। यति चाहिँ तपाईँको भनौँ न अब चिया कफी वा फलफुलै भन्नुहोस्, यति केजी उत्पादन गरे बापत वा 100 लिटर दुध उत्पादन गरे बापत 10 लिटर बराबर चाहिँ कृषि अनुदान त्यसरी। त्यसो भएको हुनाले उत्पादनमा आधारित भएर हामीले अनुदान दियौँ भने जति धेरै उत्पादन गर्छ किसानहरूले त्यति बढी अनुदान पाउँछन्। यो स्थानीय निकायहरूले कार्यक्रम घोषणा पनि गरेका छन्। हेर्नुहोस्, कतिपय मलाई लाग्छ 5 थर या ताप्लोजिङतिर हो 100 मुरी धान चाहिँ भनौँ न उत्पादन गर्ने किसानहरूको लागि 1 लाख रुपियाँ अनुदान घोषणा गरेका छ स्थानीय सरकारले। हो, यस्ता खालका अनुदान दिनुपर्छ। दिँदाखेरि उत्पादनको आधारमा दिँदाखेरि चाहिँ जसले धेरै गरेर उसले उत्पादन पाउने भयो। तर साना किसानको के त भन्ने फेरि कुरा आउँछ नि त होइन र। उत्पादन गर्ने धेरै ठुल्ठुलालाई मात्रै दिने भयो, जति धेरै उत्पादन गरेर उसले त्यति पाउने भयो भन्ने भयो। हामीलाई उत्पादन बढाउन पनि जरुरी छ यति बेला। त्यसो भएको उनीहरूलाई यता प्रमोसन गर्ने हो। उत्पादन चाहिँ गर्न नसक्ने, कम उत्पादन गर्ने किसानहरूको लागि के त भन्ने खालको कुरो पनि त आउँछ। त्यसका लागि अन्य विभिन्न चाहिँ भनौँ न इन्सेन्टिभहरू चाहिँ दिनुपर्छ। त्यसका लागि ब्याज मिनाहा गरिदिनुपर्छ। साना किसानहरूको लागि हेर्नुहोस्, अनुदानै भइगयो नि, ब्याज मिनाहा गरिदिनुपर्छ। कतिपय पुँजी चाहिँ सेयर पुँजी चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराउनुपर्छ। व्यवसाय गर्नका लागि, उद्यम गर्नका लागि, सानो एउटा चाहिँ केही व्यवसाय गर्नका लागि चाहिँ किसानहरूको लागि चाहिँ भनौँ न बाख्रा पालन गर्ने किसान छन् भने बाख्रा चाहिँ दिनु पर्यो, किनेर दिन पर्यो। यतिकै अनुदान भइगयो नि होइन र। यस्ता खालका अनेक स्किमहरू ल्याउनुपर्छ। त्यस्ता स्किमहरू ल्याएर साना किसानलाई, मध्यम किसानलाई, ठुला किसानलाई, धनी किसानलाई सबैलाई संरक्षण गरेर हामी जानुपर्छ। यसरी बढ्दा चाहिँ पक्कै पनि कसैले लाखापाखा हुँदैन र कृषिमा चाहिँ समृद्ध पक्कै पनि सम्भव छ भन्नुहुन्छ यहाँको कुरा रह्यो। समृद्धिको कुरा त धेरै छ। हेर्नुहोस्, यसमा त मैले सानै एउटा उत्पादन वृद्धिको कुरा गरियो होइन। किनभने हामीले आत्मनिर्भर चाहिँ अर्थव्यवस्थाको कुरा गरेका छौँ, कृषिमा आत्मनिर्भरताको कुरा गरेका छौँ। आत्मनिर्भरताको कुरा गर्ने साथ हामीले उत्पादन बढाउनु पर्यो। उत्पादन बढाउनको लागि यति बेला हामीले गर्नै पर्ने कुरा के हो भने किसानलाई प्रोत्साहन गर्नै पर्छ। किसानलाई प्रोत्साहन गरिएन भने उत्पादन बढाउन कुनै पनि मूल्यमा सकिँदैन। तर यस्तो खालको काम भएको छैन। हेर्नुहोस्, म सरकारको एउटा जिम्मेवार निकायको मान्छे व्यक्ति भए पनि मैले जे देखेको छु त्यो मैले भन्दाखेरि त्यस्तो खालको प्रोत्साहन अहिले पनि हुन सकेन। हेर्नुहोस्, सकेन। कार्यक्रमहरू केही आएका छन्, ती छिरो लिएर आएका छन्, कतिपय त्यो अभाव छ। हेर्नुहोस्, राज्यको दायित्व छ, शिक्षामा लगानी गर्नु पर्यो, स्वास्थ्यमा लगानी गर्नु पर्यो होइन, खानेपानीको कुरा होला, त्यसै गरी तपाईँको ऊर्जा होला होइन, बाटोघाटो प्रशासन संयन्त्र सञ्चालन गर्ने होइन, दैनिक शान्ति सुरक्षा अमन चयन कायम गर्ने धेरै कुरा छन्। यति हुँदाहुँदै पनि कृषिलाई चाहिँ हामीले, किनभने हाम्रो अर्थतन्त्रको आधारै यही हो, यसैमा टेकेर हामी समृद्धिको कुरा गर्नु छ। किनभने झन्डै 2/3 नै भनौँ होइन को जनसङ्ख्या चाहिँ कृषिमा चाहिँ निर्भर भएर 25.8% 26% चाहिँ उत्पादन भएको छ, राष्ट्रिय उत्पादन भएको छ। त्यसो भएको हुनाले यो धेरै व्यक्ति सामेल भएर थोरै उत्पादन भएको अवस्था हो। यसलाई हामीले परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तन भनेको चाहिँ भूमिको व्यवस्थापनदेखि लिएर, भूमिको उपयोगितादेखि लिएर, भूमिलाई चक्लबन्दी गर्ने, कबुलियत खेती, सहकारी खेती, सामूहिक खेती गर्दै त्यसलाई बढाएर लिएर जान, पारिवारिक खेतीको कुरा छ, दिगो विकासको यी कुरा आइरहेछ होइन। हाम्रो चाहिँ जमिनको उत्पादकत्व हामीले वृद्धि गर्न छ। यहाँबाट हामीले सुरु गरेर सबै चाहिँ भ्यालु चेनका सबै प्रक्रियाहरू पुरा गरेर हामीले चाहिँ किसानहरूलाई पोस्ट हार्भेस्ट त्यो चाहिँ खाद्यान्न
खरिद गर्ने र मूल्य दिने तहमा हामीले पुर्याउनुपर्छ। अनि त्यो उत्पादनमा आधारित रहेर हामीले चाहिँ अनि साना मझौला ठुला चाहिँ क्रमशः उद्योगहरू स्थापना गर्दै समृद्धितर्फ हामी जाने हो। यी बिचका सबै कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ, जरुरी हुन्छ समृद्धिको कुरा गर्दा। निकै महत्त्वपूर्ण विषय डाक्टर साहब भनिराख्नु भएको छ यहाँले। अलिकति यो मलाई बिमामा अलिकति खडबड भइरहेको छ। जस्तो 75% सरकारले प्रिमियम तिर्दिँदा पनि बिमामा त्यति आकर्षित थिएन, विशेष गरी यो बाली बिमामा चाहिँ। यद्यपि अहिले प्रिमियम घटाइदिएको छ सरकारले, यसमा चाहिँ यहाँहरूको अलिकति यो विरोध अथवा किसानलाई अलिकति यो 75% पहिलाको अवस्थामा हुनुपर्छ भन्ने खालको आवाज चाहिँ दिनुभएको छ यहाँहरूले अहिले? अब यस्तो छ, बिमाको कुरा के छ भने सहुलियत दरको कर्जा कार्यक्रम छ एउटा। सहुलियत दरको कर्जा कार्यक्रम 2075 सालमै नेपाल सरकारले घोषणा गरेको हो। त्यसमा कृषिको व्यवसायीकरण गर्ने, त्यसै गरी चाहिँ उच्च शिक्षा हासिल गरेका युवाहरूले चाहिँ युवाहरूको लागि कार्यक्रम, वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको लागि कार्यक्रम, महिलाहरूको लागि, दलित समुदायका लागि अनेक अनेक कार्यक्रम छन्, 9 वटा कार्यक्रमहरू छन्। त्यो कार्यक्रमको लागि त्यो चाहिँ कार्यविधिले चाहिँ 75% भनेको थियो होइन। र पछि अहिले आएर चाहिँ तपाईँको यो बजेट, खास गरी बजेट अहिलेको बजेट भाषणमा चाहिँ आएको छ कि 50% भन्ने होइन। त्यो सहुलियत दरको कर्जामा त्यो छँदैछ, तर यतापट्टि आएर अन्य कार्यक्रमहरूमा चाहिँ त्यस्तो खालको कुरो हो भन्ने खालको कुरो आएको हुनाले यो चाहिँ किसानहरूको हितको लागि हाम्रो त प्रस्ताव के हो भने साना किसानहरूको चाहिँ खास गरी साना किसानहरूको चाहिँ प्रिमियम त सरकारले 100% तिर्नुपर्छ, बुझ्नु भएन? त्यो 50% त एकदम कमी नै भएको। 75% भइरहेको त्यो बिमा त्यसलाई कायम गराउनुपर्छ। यसका लागि चाहिँ आवश्यक चाहिँ पहल कदमी लिने राष्ट्रिय किसान आयोगले पनि हामीले चाहिँ पहल कदमी लिन्छौँ होइन। नेपाल सरकारसँग चाहिँ हाम्रो चाहिँ छलफल अन्तर्क्रिया पनि भइरहेको छ। यसमा ठुलो चाहिँ पैमानामा चाहिँ भनौँ न सरकारले व्यवहार तिर्न पर्दैन होइन। कृषिको बिमा त्यति धेरै चाहिँ भइसकेको स्थिति छैन अहिले पनि होइन। त्यसो भएको हुनाले 75% अहिले कायम गर्दै हामी वास्तवमा कृषिलाई आत्मनिर्भर बनाउने कुरामा जुन हामीले गरिरहेका छौँ त्यो बिमा 100% हुनुपर्छ। मेरो त त्यहाँसम्मको कुरा छ। जस्तो साना किसानको चाहिँ 100% हुनु पर्यो, ठुला किसान मध्यम वर्गका किसानको चाहिँ कतिपय किसानहरूले त आफूले तिर्न सक्ने किसानहरूको लागि, ठुल्ठुला किसानहरूको लागि कसैलाई चाहिँ किन के एउटै डालामा हाल्नु पर्यो? 25% तिर्दिँदा पनि भइगयो नि होइन र? हो नि, 50% भए ठाउँमा होइन ठुला किसानहरूले चाहिँ गर्न सक्छन् भने 25%। तर अहिले चाहिँ होस् त्यसलाई घटाउनुपर्छ भनेको मैले होइन। हेर्नुहोस्, अहिले हामीले किसानहरूलाई प्रोत्साहन नै गर्ने हो, उत्पादन नै बढाउने हो। धान उत्पादन चाहिँ व्यापक बढायौँ भने के हुने रहेछ त भन्दाखेरि गत वर्षको हामीले चाहिँ कति 52 अर्बको धान चामल हामीले आयात गऱ्यौँ। त्यो चाहिँ भारतदेखि, चिनदेखि, फिलिपिन्सदेखि अमेरिकासम्मको धान चाहिँ हामीले आयात गर्नु पर्यो, चामल आयात गऱ्यौँ हामीले। भनिसकेपछि किसानहरूलाई प्रोत्साहन गरेर यहीँ चाहिँ उत्पादन गर्न लगाउने हो भने चाहिँ त यी उत्पादन हुन्छ नि त। त्यसका लागि के गर्नु पर्यो भने त्यो पासपोर्ट लिएर हिँडेको किसानलाई, बाहिर हिँड्न लागेको युवालाई पक्रेर यहीँ गर पौरखी गर, हामी तिमीलाई चाहिँ सहयोग गर्छौँ भनेर सबै हिसाबले तयार गर्नु पर्यो। जमिन छैन, जमिन चाहिँ तयार गर्नु पर्यो। जमिन उसँग छैन भने करारमा दिने हो कि होइन, सरकारी प्रति जमिन उपलब्ध गराउने हो कि निश्चित समयको लागि के गर्ने हो, कसो गर्ने हो, सहकारी गर्ने हो कि सामूहिक गर्ने हो कि व्यक्तिगत गर्ने हो कि किसान चाहिँ यति बेला उभिनुपर्छ। यहाँ किसान उभिनुपर्छ। म व्यवसायमा लाग्छु, कृषि व्यवसायमा लाग्छु भनेर उभियो भने सरकारले प्रोत्साहन गर्नुपर्छ। त्यसका लागि 100% बिमा पनि तिर्नुपर्ने हुनसक्छ, मूल्य किसानहरूलाई 100% दिनपर्ने पनि हुनसक्छ, किसानलाई रासायनिक मल वा अन्य बिउ बिजनमा 100% चाहिँ उपलब्ध गराउनु पर्ने हुनसक्छ। ऊर्जा चाहिँ तपाईँ प्रयोग गर्ने किसानहरूले भनौँ न बिजुली, त्यसमा 100% छुट दिनपर्ने हुनसक्छ। सिँचाइका लागि त्यस्तै, कृषि कर्जाका लागि पनि त्यस्तै हुनसक्छ। त्यस्तो गर्नुपर्ने त आउन सक्छ। यस्तो भयो भने के हुन्छ? किन जानु पर्यो उहाँ युवाहरू? कोही पनि जानुहुन्न। त्यसो भएको हुनाले हामीले मोटिभेसन गर्नैपर्छ किसानहरूलाई, युवाहरूलाई गर्नैपर्छ। यस्तो गरियो भने यसको अर्थ 100% सबै दिनपर्छ। दिन अहिले सकिँदैन होला, तर दिनपर्ने अवस्था चाहिँ छ। हेर्नुहोस्,
दिनुपर्ने अवस्था हो भने के हुन्छ भन्दाखेरि पासपोर्ट बोकेर हिँड्दैन युवाहरू यहीँ फर्केर आएर चाहिँ यहाँ काम गर्न सुरु गर्नुहुन्छ। त्यसका लागि एउटा अर्को शर्त छ, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्छ, त्यसलाई मेसिनीकरण गर्नुपर्यो, यान्त्रिकरण गर्नुपर्यो, सँगसँगै प्रविधि भित्राउनु पर्यो, नयाँ नयाँ प्रविधि भित्राएर त्यो ढङ्गले चाहिँ लिएर जानु पर्यो। त्यो ढङ्गले चाहिँ काम गर्ने हो भने हामीले कृषि क्षेत्रलाई आकर्षित पेसाको रूपमा स्थापित गर्न सक्छौँ, युवाहरू यहीँ चाहिँ अडिन सक्नुहुन्छ। परिणाम हामीले वैदेशिक यो व्यापार घाटा जुन छ होइन, खरबको व्यापार घाटा, यो चाहिँ हामी कम गर्छौँ, आत्मनिर्भर हुन्छौँ हामी। डाक्टर साहब, जस्तो कोभिडको कारणले स्वदेशमा होस् अथवा विदेशमा चाहिँ यो रोजगार गुमाएकाहरूलाई कृषिमा सरकारले अभिभावकत्व गर्छ अथवा चाहिँ सहयोग गर्नेछ भनेर जुन आश्वासन थियो त्यो चाहिँ पुरा हुन सकेन र युवाहरूलाई त्यति अभिभावकत्व महसुस नभएर फेरि पनि विदेश जाने लहर बढेको अवस्था पनि छ। केही मात्रामा आंशिकले सुरुवात गरे पनि सरकारले केही गरेन भन्ने खालको गुनासो चाहिँ धेरै आउँछ र हामीसँगै पनि पटक यो स्टुडियोमा आएर पनि धेरै युवाहरूले भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? यस्तो छ, हामीले जे तथ्य हो त्यही भन्नुपर्छ के। अहिले वैदेशिक रोजगारमा जाने युवाहरूको अवस्था के छ? हाम्रो चाहिँ वैदेशिक माइग्रेन्टको अवस्था के छ त भन्दा विगतको तुलनामा धेरै घटेको छ। यो त सत्य हो नि, यो सत्य हो नि। अनि वैदेशिक रोजगारबाट चाहिँ कमाएको जुन प्रिपरेसन छ यो पनि बढेको हो नि, यो पनि सत्य हो नि। दुईटा यी सत्य कुरा हुँदाहुँदै स्थापित हुँदाहुँदै हामीले के कुरा चाहिँ भुल्न हुँदैन भने क्रमशः युवाहरू व्यवसायीकरणको प्रक्रियामा सामेल भइरहनु भएको छ। अहिले यहाँ चाहिँ काठमाडौँ वरिपरि, काठमाडौँ उपत्यकामा मात्रै, मुख्य गरी काठमाडौँ र ललितपुरमा, भक्तपुरमा केही स्थानहरूमा व्यापक मात्रामा कृषिको व्यवसायीकरण गर्नका लागि फर्महरू खोलेका छन् युवाहरूले। 10,000 छन्, हो कि होइन? त्यो भनेको चाहिँ अधिकांश युवाहरू बाहिरबाट फर्केर आएर यहाँ चाहिँ गर्नुभएको हो कि होइन भन्नुहोस् त? हो भनिसकेपछि कुरा के स्थापित भयो त? यहाँ चाहिँ अड्याउने खालको प्रयास भइरहेको छ। यसका लागि अब सरकारले जे गर्नुपर्ने थियो त्यो गर्यो। करार जस्तो भनौँ न, करारका लागि चाहिँ करार कानुन ल्याउनु पर्यो, त्यसलाई संशोधन गर्नु पर्यो, त्यो सहज बनाउनु पर्यो उनीहरूको लागि होइन। लिजमा लिएको जग्गा बिचैमा चाहिँ होइन चाहिँ घडेरी महँगोमा बिक्री हुने हो भनेर मालिकले चाहिँ भनौँ न चाहिँ बिक्री वितरण गर्न नसक्ने अवस्था सिर्जना गर्न पर्यो। उनीहरूको चाहिँ उत्पादन भएको वस्तु चाहिँ बजारमा ल्याउने सहज वातावरण बनाउनु पर्यो। सकिन्छ होइन। उत्पादन भएको वस्तु पनि अघि मैले भनेका तमाम कुराहरूका अतिरिक्त किसानहरूले गरेको उत्पादन सरकारले खरिद गर्न पर्यो, बुझ्नु भएन? सरकार स्वयंले खरिद गर्न पर्यो, बल्ल त्यसपछि कृषिको उत्थान हुन्छ। किसानहरूले उत्पादन गर्ने, मूल्य नपाउने, लगेर चाहिँ दुध घोप्राइदिने होइन, चाहिँ गोलभेडा चाहिँ सडकमा फ्याँक्ने, तरकारी फलफुलको नोक्सानी हुने, यस्तो खालको अवस्था भएको हुनाले त्यो सबै मुख्य गरिकन स्थानीय निकायहरू मार्फत चाहिँ यी कामहरू सम्पन्न गर्नुपर्छ। यसका लागि सरकारले गत वर्षको होइन यो चालु आर्थिक वर्षको बजेटमै पनि यी कुराहरू घोषणा गरेका छ। जस्तो व्यापक मात्रामा खाद्य भण्डारहरू निर्माण गर्ने र त्यहाँ चाहिँ किसानहरूको उत्पादन खरिद गरेर चाहिँ त्यहाँ भण्डारण गर्ने, शीत भण्डार निर्माण गर्ने, त्यसै गरी खाद्य भण्डारहरू निर्माण गर्ने, त्यो अवधारणा नआएको पनि होइन, केही कामहरू भइरहेका पनि छन्। त्यसो भएको हुनाले यो चाहिँ नभएको भन्ने मात्रै कुरा गर्नु हुँदैन, भएको कुरालाई भएको कुरा भन्नुपर्छ। कुराहरू हुँदैछन्। त्यसो अन्तिम खण्डमा पनि आइसकेका छौँ, धेरै छन् गुनासा। यद्यपि हामी प्रयासरत छौँ, सबैले राम्रो काम गर्नुपर्छ र परिमार्जित हुँदै जाने कुरा यहाँले पनि भन्नुभएको छ। गल्ती कमी कमजोरीलाई स्वीकार्दै अगाडि बढ्ने कुरा र हामी सबैले सुधार्न सकिन्छ भनेर यहाँले भन्नुभएको छ। अलिकति यो किसान वर्गीकरणको कुरामा पनि मैले अलिकति यो यहाँलाई प्रश्न गर्न चाहन्छु। जस्तो धेरै तरिका अथवा धेरै प्रकारका किसान छन् र किसानलाई वर्गीकरण गर्दै गर्दा राज्यले चाहिँ दिन सक्ने सुविधा अथवा चाहिँ राज्यले जुन अथवा राज्यको पहुँचसँग किसान आउँदै गर्दा चाहिँ वर्गीकरणका फाइदाहरू के कस्ता हुन सक्छन्? अब सबभन्दा पहिला त कुन तहको किसान भन्ने पहिचान हुनु पर्यो। अहिलेसम्म यो कुरा भएन, बुझ्नु भएन? त्यसो भएको हुनाले भूमिहीन किसान, गरिब किसान होइन, थोरै जमिन भएर चाहिँ काम गरिरहेको चाहिँ साना किसान, न्यून मध्यम किसान, धनी किसान, यो राष्ट्रिय यो धेरै छन् किसानको तह होइन। त्यो चाहिँ किसानहरूको चाहिँ व्यवसायको हिसाबले खास गरिकन स्रोतको पहुँचको हिसाबले पनि भयो होइन। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ पहिला छुट्याउन पर्यो, यो तहको किसान भनेर चाहिँ छुट्याउन पर्यो। भनेपछि वर्गीकरण आवश्यक नै छ है? त्यो जरुरी छ। त्यसो भएको हुनाले त्यो जरुरी गरेर किसानलाई सूचीकृत गरेर त्यसपछि उसले राज्यका तर्फबाट पाउनुपर्ने सेवा सुविधा,
सँगसँगै चाहिँ तपाईँको भनौँ न अरू अन्य परिचय किसानहरूको परिचयको कुरा पनि छ। अनि त्यो सेवा सुविधा चाहिँ त्यही अनुसार चाहिँ होइन तल साना किसानले बढी पाउने, माथिल्लो किसानहरूले चाहिँ अलिक धनी किसानहरूले अलिक कम पाउने, त्यस्तै खालको अनुदानको कुराहरू होला। अनेक सुविधाहरू छन्। ती सुविधाहरू चाहिँ व्यवस्थापन गरेर ठ्याक्कै लक्षित समुदायमै ती चिजहरू पुग्छन्। त्यसो भएको हुनाले यो आर्थिक वर्षमा मेरो विचारमा त्यो सम्पन्न गर्नुपर्छ। किसानको वर्गीकरण र सूचीकरणको काम हामीले सक्नुपर्छ। त्यसका लागि राष्ट्रिय किसान आयोगले पनि तदारकता लिएर सम्बन्धित सरकारका निकायहरूसँग मुख्य गरिकन होइन कृषि तथा पशुपन्छी विकास मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकारसँग हामी चाहिँ भनौँ न सहकार्य गरेर अगाडि बढ्छौँ। डाक्टर साहब, जस्तो निकायहरू, सरकारका निकाय जस्तो मन्त्रालयहरू बिचमा जस्तो कृषि, त्यसै गरी वन तथा वातावरण, त्यसै गरी सिँचाइ, भूमि सुधार, भूमि व्यवस्था लगायतका मन्त्रालयहरूमा चाहिँ अलिकति सहकारी नहुँदा चाहिँ कृषि क्षेत्र अलिकति बढी ओझेलमा परेको छ कि जस्तो पनि देखिन्छ। जस्तो मन्त्रालय बिचको सहकारी नहुँदा पनि अलिकति असर परेको देखिन्छ है। त्यो निश्चय पनि सही कुरा हो। तर यस्तो कुराहरूमा समन्वय हुनुपर्छ। यस्तो कुराहरूमा समन्वय हुनुपर्छ। अघि पनि मैले चर्चा गरेँ नि, कृषि भनिसकेपछि धेरै विधाहरू छन्। कृषि अब अझै कृषिभित्र लगानी भित्राउने कुरा गर्नु हो भने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा आयो। कृषि क्षेत्रमा वैदेशिक लगानीका बारेमा अरू चाहिँ कुराहरू छन्। व्यापार घाटा कम गर्ने हुन्छ, ट्रेडसँग सम्बन्धित विषयहरू भए, भन्सार दर घटाउनु पर्ने कुराहरू भए। त्यसो भएको हुनाले कृषि भन्ने साथ हेर्नुहोस्, यो चाहिँ सबै केही गृह मन्त्रालय, परराष्ट्र गृहदेखि केही बाहेक अरू सबै मन्त्रालयहरूसँग कुनै न कुनै रूपमा यो चाहिँ सम्बन्धित भएको हुनाले आवश्यक समन्वय मन्त्रालयको बिचमा आवश्यक समन्वय र मन्त्री परिषदले नै मुख्य गरिकन यी विषय कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ। यस्तो समन्वय भयो भने चाहिँ समस्याहरू नआउलान् भन्ने अनुमान गरौँ। डाक्टर साहब, अन्तिम खण्डमा समय सकिसकेको छ, के भन्न चाहनुहुन्छ आम किसान वर्गलाई जसले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ? अब यस्तो छ, अब हामीले चाहिँ समृद्ध नेपाल बनाउने चाहिँ सपना देखेका छौँ। यसका लागि कामहरू भइरहेका छन्। निराश हुन पर्ने आवश्यकता छैन के, किनभने तपाईँको उत्पादनको हिसाबले, उत्पादकत्वको हिसाबले, अर्थतन्त्रको हिसाबले, चलायमान अवस्थाको हिसाबले, यी सबै हिसाबले चाहिँ हामी चाहिँ नि अब सन् 2022मा चाहिँ विकासोन्मुख देशबाट विकासशील देश डेभलपिङ कन्ट्रीको रूपमा हामी चाहिँ स्तरोन्नति हुने तहमा चाहिँ हामीले काम गरिरहेका छौँ। यसका लागि त हामीले देखिरहेका छौँ नि। हेर्नुहोस् न, सुरुङ मार्ग पनि बनिरहेका छन्। त्यसै गरी तपाईँको बाटोघाटाहरू चौडा भइरहेका छन् होइन। हवाई जहाज बस्ने चाहिँ ठुल्ठुला एयरपोर्टहरू धमाधम चाहिँ अब परिक्षणमा जाँदैछन्। अनेक ऊर्जामा व्यापक चाहिँ परिवर्तन भएको छ। धेरै कुराहरू भएका छन्। ढलेको धरहरा उठिसकेको छ होइन। धेरै कुराहरू यो बिचमा भएका छन्। धेरै कामहरू भएका छन्। त्यसो भएको हुनाले मेलम्ची आएको छ होइन। ऊ चाहिँ यतातिर चाहिँ तामाकोसी चाहिँ आइसक्यो होइन। यी सबै कुराहरू हेर्दाखेरि हामीले चाहिँ अर्थतन्त्र निर्माण गरेर समृद्ध मुलुक बनाउन सक्छौँ। यसका लागि म केही अनुरोध आग्रह गर्न चाहन्छु भन्दा आम चाहिँ भनौँ न किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ वास्तवमा अलिक धैर्य गरेर निराश नभइकन कामहरू उत्साहजनक गर्नुपर्छ। किन उत्पादन गर्नुपर्ने हामीले नै हो। त्यसो भएको हुनाले राज्यका तर्फबाट चाहिँ कमी कमजोरी निश्चित रूपमा चाहिँ भएका छन्। त्यो साधन स्रोत पुर्याउने त हिसाबले होइन, किसानलाई अधिकार दिने हिसाबले, सहजीकरण गर्ने हिसाबले होइन, उनीहरूलाई सम्मान दिने कुराका हिसाबले पनि कमी कमजोरी छन्, भएका छैनन्। कतिपय विषयहरू चाहिँ भएका छन्, कतिपय हुँदैछन्। निराश हुन पर्दैन। हामी चाहिँ समुन्नत समाज चाहिँ बनाउन सक्छौँ। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। धेरै आभारी छौँ र यो अपडेटको लागि समेत आभार प्रकट गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद असिमजी। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। यति बेला हामीसँग राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल हुनुहुन्थ्यो। हामीले धेरै कुराहरू गरेका छौँ, छलफलमा केन्द्रित बनाएका छौँ। समृद्ध नेपालको लागि हामी सबैको भूमिका रहन्छ र किसानहरू पनि आत्तिनु हुँदैन। एउटा एकजुट भएर चाहिँ सामूहिकतामा काम गर्नुपर्छ र सरकारले दिने सुविधाहरू अथवा सरकारले गरेका कामहरूमा पनि सूचित हुनुपर्छ, अपडेट भएर चाहिँ काम गर्नुपर्छ, सामूहिकतामा काम गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा प्रवाह गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।